पटक पटक परीक्षा मिति तोक्ने र परीक्षा नजिक आउँदा मात्रै परीक्षा स्थगित सम्बन्धी निर्णय गर्ने राष्ट्रिय परीक्षा बोर्डलाई कक्षा बाह्रको परीक्षा आन्तरिक मूल्याङ्कन गर्न दबाब दिनका लागि यो भिडियो तयार पारेका छौँ जसरी ह्यासट्याग क्यान्सिल एनएबी इक्जाम ट्रेन्डिङमा आएर परीक्षा स्थगित भयो त्यसै गरी हाम्रो भिडियोलाई सेयर रिसेयर गरी तपाईँले राष्ट्रिय परीक्षा बोर्डसम्म पुर्याउनुहोला दर्शक दर्शकबिन नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल जेबिडी च्यानलको साथमा मसु छु दिपक केसी कक्षा बाह्रको परीक्षा स्थगित गरियो एक पक्षले त राम्रो कुरा हो विद्यार्थीको स्वास्थ्य जोगियो तर पटक पटक इक्जाम नजिक आएर परीक्षा स्थगित गर्नु विद्यार्थीको लागि मानसिक तनाव पनि भइरहेको छ पहिले जेठ छब्बिस गतेबाट परीक्षा तोकियो त्यस पश्चात कोरोना भाइरस उच्च भएको भन्दै परीक्षा स्थगित गरियो फेरि अहिले तिस चालिस दिन लगाएर नयाँ परीक्षा समय तालिका प्रकाशन गरियो र परीक्षा सुरु हुनु एक हप्ता बाँकी रहँदा भर्खरै मात्र राष्ट्रिय परीक्षा बोर्डले स्थगित गर्यो प्रायःजसो विद्यार्थीहरू कक्षा एघार र बाह्र पढ्नका लागि गाउँबाट सहर आउने गर्छन् सबै विद्यार्थीको परिवार सम्पन्न परिवारको छैन तपाईँलाई थाहा नै होला निषेधाज्ञा जारी भएका ठाउँमा बस भाडा कति छ भनेर गाउँबाट ऋण गरेर परीक्षा दिनकै लागि सहर आएका थिए अब उनीहरू गाउँ फर्किनु पर्ने हुन्छ तपाईँ भन्नुहोला परीक्षा ठुलो कुरा होइन सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो हो म मान्छु स्वास्थ्य ठुलो कुरा हो कोरोना कहिलेसम्म रहन्छ यस सम्बन्धमा न त विज्ञ जानकार छन् न तपाईँ हामी नै के कोरोना भाइरस त्यस्तै रहे परीक्षा कतिचोटि स्थगित गर्ने सरकार दुईचोटि त मिति तोकेर तो स्थगित भइसक्यो अब पन्ध्र दिन अगाडि सूचना निकालेर मिति तोकिने भनिएको छ फेरि तपाईँहरूले मिति तोकेकै दस पन्ध्र दिनमा कोरोना कोरोनाबाटै स्थगित गर्ने त होला नि होइन हिजो मात्र बोर्डले एसइईको नतिजा प्रकाशन गर्यो जुन आन्तरिक मूल्याङ्कनको आधारमा थियो गत वर्ष शिक्षकहरूले आफू खुसी नम्बर दिएको भन्दै कार्यविधि दि बनाएर असी प्रतिशतभन्दा बढी नम्बर दिए कारण खुलाउने भनिएको थियो चौबिसवटा विद्यालयले कारण नखुलाई ए ए प्लस दिँदा पनि सदर गरी नतिजा प्रकाशन गरियो बोर्डको यो कामका लागि ताली त ता दिनै पर्छ कार्यविधि आफै बनाउने अनि त्यसलाई आफै तोड्ने कक्षा बाह्रको परीक्षा स्थगित मात्र नगरेर त्यसको विकल्पसहित स्थगित गर्दा राम्रो हुन्थ्यो म त भन्छु कक्षा बाह्रको परीक्षा पनि आन्तरिक मूल्याङ्कन मार्फत गरिदिनुहोस् अन्तर्राष्ट्रिय मान्यता पाउने लगायत अन्य कारण नदेखाउँदा उत्तम हुन्छ एसई परीक्षाको नतिजा प्रकाशनमा कडाइ गर्ने भन्ने बोर्ड बिना कारण नतिजा सदर गरी प्रकाशन गर्न मिल्छ भने आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा बाह्रको नतिजा प्रकाशन गर्न किन मिल्दैन विद्यार्थीलाई यतिखेर मानसिक तनाव पनि परेको छ त्यसको कारण बोर्ड नै हो परीक्षा तयारी गरेर अब अन्तिम तयारीमा रहेका विद्यार्थीलाई पहिले परीक्षा स्थगित गर्दैनौँ आफ्नो तयारीलाई जारी राख्नुहोस् भन्ने अनि परीक्षा दिने अन्तिम तयारीमा रहेका बेला परीक्षा स्थगित गरी तनाव किन थप्ने मैले यो कुरालाई जोड्न चाहेँ ह्यासट्याग क्या कैं, क्यान्सल एनिबी इक्जाम ट्रेन्ड जसले ल्याउनु भएको थियो नि जसको कारण परीक्षा स्थगित पनि भयो अब म उहाँहरूलाई यो च्यालेन्ज गर्छु कि कक्षा बाह्रको नतिजा आन्तरिक मूल्याङ्कन मार्फत गर्न दबा दिन ह्यासटेड इन्टरनल इभ्यालुसन क्लास टुवेल्भ लेखेर ट्रेन्डिङमा ल्याएर ले कक्षा बाह्रको नतिजा पनि आन्तरिक मूल्याङ्कन मार्फत गर्न सक्नुहुन्छ अन्त्यमा कक्षा बाह्रको विद्यार्थीको स्वास्थ्य र भविष्यलाई ख्याल गर्दै बोर्डले आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गरोस् हवस् त आजका लागि भिडियो यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको आइकन प्रेस गर्न होला साथै यो भिडियोलाई लाइक ला कमेन्ट सेयर गर्न नबिर्सिनु होला धन्यवाद